म चाहिँ आज थ्रिल फ्याक्ट्री आएको छु र यो भिआर गेम चाहिँ एक्सप्लोर गरौँ खेलौँ भनेर चाहिँ सोचिरहेको थिएँ के रहेछ यो भिआर गेम र त्यो भिआर गेमको त्यो ग्लास चाहिँ आँखामा लगाइदिएको छ र आँखामा लगाइदिइसकेपछि चाहिँ त्यहाँनिर चाहिँ उनीहरूको अलरेडी सेटअप हुँदो रहेछ गेमको अनि त्यसमा चाहिँ हामीलाई बसाउँदो रहेछ र बसाउँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ लाइक भनौँ न रोटेपिङ जस्तै कुनै त्यो पछाडि हाम्रो स्क्रिनमा पनि देखिरहनु हुन्छ त्यस्तो हुँदो रहेछ। त्यसमा चाहिँ त्यो दौडेको तर त्यो जुन भिआर त्यो ग्लास लगाइसकेपछि चाहिँ लाइक हामी चाहिँ त्यहाँनिर छौँ जस्तो फिल एउटा चाहिँ गराउँछ। अर्को जुन हामी यो चेयरमा बसेको छौँ त्यसको जुन पछाडिको मुभ हुन्छ त्यही अनुसारको चाहिँ त्यो चेयर चाहिँ मुभ गर्दाखेरि चाहिँ हामीलाई चाहिँ ल रियलै ठाउँमा हो कि जस्तो चाहिँ फिल हुँदो रहेछ र चाहिँ यसको चाहिँ थ्रिल फ्याक्ट्रीमा चाहिँ 300 रुपिस लिँदो रहेछ। जस्तै लाइक 3-4 या 5 मिनट जति हुन्छ 2 देखि 5 मिनटसम्मको के रहेछ मैले खेलेको थिइनँ कस्तो रहेछ भनेर चाहिँ एउटा चाहिँ खेल्न मन लाग्यो त्यही भएर खेलेको। त्यो फर्स्ट टाइम हो भने एकचोटि चाहिँ तपाईँहरूले खेल्नु पर्ने हुन्छ यो नयाँ टेक्नोलोजी के हो कसो हो भनेर तपाईँले जान्नुहुन्छ। थ्याङ्क यू सो मच फर वाचिङ र सक्यो अब चाहिँ म निस्कँदैछु। थ्याङ्क यू सो मच।